चुनावको विषयलाई लिएर नेपाली कांग्रेसको जिल्ला सभापतिहरूको भेला नुवाकोटमा सुरु हुँदै नेकपा सचिवालय बैठक आज पनि बस्ने। राप्रपा प्रजातान्त्रिक र राष्ट्रवादी बीच एकीकरण हुने निश्चित। कमल थापा नेतृत्वको राप्रपासँग तत्काल एकीकरण सम्भव नरहेको निष्कर्ष। जीव दुर्घटना हुँदा दैलेखमा 4 जनाको मृत्यु, अन्य घाइते। चीनको हेबे प्रान्त स्थित एक कारखानामा विस्फोट हुँदा 22 जनाको ज्यान गयो। र शहीद स्मारक के डिभिजन लिगमा मच्छिन्द्र क्लब विरुद्ध हिमालयन शेर्पालाई अग्रता। आजै जाउला खेल र फ्रेन्ड्स भिड्ने। नजिक आओ, ताजापनको अनुभव पाओ अनि तोडिदेऊ बाधाहरू। ताजगी भरिएको एन्टिजर्म माउथवाशको साथ, जुन अब अझै ताजा नयाँ क्लोजअपमा पाइन्छ। पाउनुहोस् 12 घण्टासम्मको ताजा सास, नयाँ धेरै ताजगी भरिएको क्लोजअपको साथ। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पार्वता। समाचार अब विस्तारमा। विधान मस्यौदा समितिले बुझाएको प्रतिवेदनमा साझा धारणा बनाउन नेपाली कांग्रेसका जिल्ला सभापतिहरूको 2 दिने भेला नुवाकोटको ककनीमा आज सुरु हुँदैछ। केही बेरपछि सुरु हुने भेलामा मस्यौदा समितिमा रहेका 2 जना जिल्ला सभापतिले जानकारी गराएपछि सबैले धारणा राख्ने नुवाकोटका जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले जानकारी दिनुभयो। कांग्रेसको विधान मस्यौदा समितिमा ललितपुरका सभापति मदन अमात्य र रोल्पाका सभापति अमर पुन सदस्य हुनुहुन्छ। विधानका विषयमा पार्टीभित्र रहेको फरक मत र समितिले संकलन गरेको सुझाव प्रतिवेदनमा कति समावेश गर्यो भन्ने विषयमा छलफल केन्द्रित हुने केसीले बताउनुभयो। जिल्ला सभापतिहरूको भेलाले निकालेको निष्कर्ष महासमिति बैठक बस्नु अगावै पार्टी सभापति शेरबहादुर देवाललाई बुझाउने उहाँले जानकारी दिनुभयो। यस्तै जिल्ला सभापतिहरूको भेलामा पछिल्लो राजनीतिक परिस्थिति, सरकारका कामकारबाही लगायत विषयमा पनि छलफल हुने केसीको भनाइ छ। विधान मस्यौदालाई लिएर पार्टीभित्र ध्रुवीकरण तीव्र भएका बेला जिल्ला सभापतिहरूको भेला बस्न लागेको हो। पर्सि शुक्रबार कोषाध्यक्षहरूको भेला समेत बोलाइएको छ। आगामी महाधिवेशनलाई लक्षित गरी विधान आफू अनुकूल बनाउन नेताहरूको चलखेल समेत कांग्रेसमा उच्च छ। केन्द्रीय सदस्यको कार्य विभाजन गर्ने विषयमा छलफल गर्न सत्ता नेतृत्वकर्ता नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज पनि बस्दैछ। राजधानीको बालवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजे बस्ने बैठकमा केन्द्रीय सदस्यको कार्य विभाजनका विषयमा थप छलफल हुने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। कार्य विभाजनका लागि प्राविधिक पाटोलाई पनि ध्यान दिनुपर्ने भएकाले अझै त्यसको टुङ्गो लाग्ने सम्भावना कम रहेको उहाँको भनाइ थियो। खनालले भन्नुभयो, सकेसम्म केन्द्रीय सदस्यहरूको कार्य विभाजन आज गर्छौं, नसके बैठक थप केही दिन लम्बिनेछ। केन्द्रीय सदस्यको कार्य विभाजन र पोलिट ब्युरो गठनका विषयमा नेकपाका शीर्ष नेताहरूबीच सहमति बन्न नसक्दा ढिलाइ हुँदै गएको नेताहरूले बताएका छन्। केन्द्रीय सदस्यको कार्य विभाजनपछि मात्रै जनवर्गीय संगठनको एकीकरण प्रक्रियाको विषयमा प्रवेश गर्ने खनालले बताउनुभयो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर नेकपा बनेको 6 महिना बितिसक्दा पनि पार्टीका केन्द्रीय सदस्यहरू भने जिम्मेवार विहीन बनेका छन्, जसको असर पार्टीको प्रदेश र जिल्ला तहसम्म देखिएको छ। पार्टीले गर्ने सबै निर्णय सचिवालय बैठकबाट मात्र हुने गरेको भन्दै पछिल्लो समय तल्लो तहका नेता कार्यकर्ताले नेतृत्वको कार्यशैलीप्रति प्रश्न उठाउँदै आएका छन्। यसअघि हिजो पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर केही नेताले पोलिट ब्युरो गठन गरेपछि मात्र केन्द्रीय सदस्यको कार्य विभाजन गर्न आग्रह गरेका थिए। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको एकता तत्कालका लागि स्थगित भए पनि राप्रपा प्रजातान्त्रिक र राप्रका राष्ट्रवादी बीच भने एकता हुने निश्चित भएको छ। पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक र डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपा राष्ट्रवादी बीच एकीकरणका लागि सैद्धान्तिक सहमति जुटेको हो। नीतिगत र नेतृत्वका विषयमा 2 दलबीच सहमति बनेसँगै दुवै दल एकताको अन्तिम तयारीमा जुटेका हुन्। तत्कालका लागि 2073 साल फागुनमा भएको महाधिवेशनले पारित गरेको विधान अनुसार अघि बढ्ने र नयाँ पार्टी सामूहिक नेतृत्व प्रणालीमा सञ्चालन गर्ने सहमति नेतृत्व बीच भएको हो। एकीकरणपछि दलको चुनाव चिन्ह हलो नै रहने सहमति समेत बनेको छ। स्रोतले भन्यो, 3 राप्रपा बीच एकीकरण गर्ने तयारी भए पनि कमल थापा नेतृत्वको राप्रपा तत्काल एकता प्रक्रियामा सहभागी नहुने भयो। 2 राप्रपा बीच भने
यही महिनाको अन्तिम साता एकता घोषणा गर्ने तयारी थालिएको छ। यसैबीच पार्टी एकता, पार्टीको भावी नीति र हालसम्मका समीक्षाका लागि राप्रपा प्रजातान्त्रिकले आज विभागीय प्रमुख र समिति संयोजकहरूसँग छलफल गर्दैछ। पार्टी केन्द्रीय कार्यालय चाबाहिलमा दिउँसो 2:30 बजे बस्ने बैठकमा एकता प्रक्रियामा भएका प्रगति तथा विभाग र समितिले गरेका काम कारबाहीको समीक्षा हुने महामन्त्री राजाराम श्रेष्ठले जानकारी दिनुभयो। बैठकले पार्टीको आगामी कार्यदिशाका विषयमा पनि निर्धारण गर्ने उहाँले बताउनुभयो। नेपाल वायु सेवा निगमको वाइड बडी खरिद प्रक्रियाका विषयमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले आज थप छलफल गर्दैछ। सिंहदरबारमा मध्याह 12 बजेपछि यसलाई फेरि सुन्नुहोस्। सिंहदरबारमा केही बेरपछि बस्ने समिति बैठकमा सार्वजनिक खरिद अनुगमनको कार्यालयका सचिवलाई बोलाएको समितिका सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभयो। वाइड बडी विमान खरिद प्रक्रियामा अनियमितता भएको गुनासो आएपछि समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायु सेवा निगमका पदाधिकारीलाई यसअघि नै बोलाएर छलफल गरिसकेको छ। उनीहरूसँगको छलफलपछि अरबौं रुपैयाँको अनियमितता भएको निष्कर्षमा पुगेको समितिले आज सोबारे थप छलफल गर्न लागेको हो। निगमका 2वटा वाइड बडी विमान $1 को कम्पनी खडा गरेर खरिद बिक्री गरेको भेटिएको छ। विमान खरिदका क्रममा 6 अर्ब 24 करोड रुपैयाँ घोटाला भएको समितिको निष्कर्ष छ। यस्तै संसदकै विकास प्रविधि समितिमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्य प्रगतिका विषयमा छलफल भइरहेको छ। सिंहदरबारमा जारी बैठकमा प्राधिकरणको कार्य प्रगति समस्या र चुनौतीका विषयमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत र सचिवले ब्रिफिङ गरिराख्नु भएको छ। यस्तै अर्थ समितिले माथिल्लो मर्स्याङ्दी 2 जलविद्युत आयोजना निर्माणको लाइसेन्स भारतीय कम्पनी JMRले चिनिया कम्पनीलाई बेचेको भन्ने विषयमा थप अध्ययन गर्न उपसमिति बनाउने भएको छ। हिजोको बैठकमा समिति सदस्यले जलविद्युत आयोजना निर्माणको लाइसेन्स खरिद बिक्री गर्न पाउनुपर्ने गरी ऐन संशोधन गर्नुपर्ने भन्दै कटाक्ष गरेका थिए। दिउँसो 1 बजे बस्ने बैठकमा उपसमिति गठनसँगै बीमाका सम्बन्धमा अर्थ मन्त्रालयका पदाधिकारीसँग ब्रिफिङ लिने समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले डोल्पास्थित नेपालकै गहिरो ताल से फोक्सुन्डो क्षेत्रको पर्यटन प्रवर्धनका लागि बजेट छुट्याउन पहल गर्ने बताउनु भएको छ। कर्णाली रारा पर्यटन वर्ष अन्तर्गत फोक्सुन्डो ताल भ्रमणका लागि डोल्पा पुग्नुभएका उपराष्ट्रपति पुनले यस्तो बताउनु भएको हो। से फोक्सुन्डो गाउँपालिकामा भएको पर्यटन प्रवर्धन कार्यक्रममा उहाँले फोक्सुन्डो ताल र त्यस क्षेत्रको प्राकृतिक सुन्दरताको पर्यटन प्रवर्धनका लागि बजेट छुट्याउन सरकारसँग आग्रह गर्ने बताउनुभयो। डोल्पाको मात्र नभई विश्वकै सुन्दर तालको पर्यटन प्रवर्धनमा सबैको साथ आवश्यक रहेको उहाँको भनाइ थियो। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष धावा सुन्दुक गुरुङले तालसम्म पुग्ने पदयात्रा निर्माण गर्न सरकारसँग आग्रह गर्नुभयो। सो क्षेत्रमा मोटर बाटो भन्दा पनि दोहोरो घोडा हिँड्न मिल्ने पदयात्रा उपयुक्त हुने गुरुङको भनाइ थियो। दैलेखको ठाँटी काँध गाउँपालिकामा जीव दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। सुर्खेतबाट ठाँटी काँध गाउँपालिका 3 बाहाकोट जाँदै गरेको भए 1 छ। 2207 नम्बरको जीप आज बिहान धामी गाउँ नजिक दुर्घटना भएको हो। दुर्घटनामा स्थानीय निर्मल बम, राजेन्द्र बहादुर शाही र रत्न शाही तथा सहचालक रमेश शाहीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते 4 जनाको नाम र ठेगाना खुल्न सकेको छैन। घाइतेलाई थप उपचारका लागि क्षेत्रीय अस्पताल सुर्खेत लगिएको छ। यस्तै उदयपुर बेलका नगरपालिकाको आम्बासीमा मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु भएको छ। गए राति सप्तरीको फतेहपुरबाट उदयपुरको रामपुरतर्फ आउँदै गरेको को 29 प 4430 नम्बरको मोटरसाइकलको ठक्करबाट चौदण्डी गढी नगरपालिका 4 का 55 वर्षीय सरोज तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अर्जुन राणाभाटले बताउनुभयो। गम्भीर घाइते भएका मोटरसाइकल चालक हरिचन्द्र राईको बीपी कोइराला मेमोरियल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच काठमाडौँको टेकुपुल नजिक नम्बर नखुलेको सवारीको साधनको ठक्करबाट 1 जनाको मृत्यु भएको छ। बिहान भएको दुर्घटनामा परि कञ्चनपुर घर भई हाल कीर्तिपुर बस्ने 19 वर्षीय जीवन सिंहको मृत्यु भएको ट्राफिक प्रहरी परिसर राम शाहपतले जनाएको छ। ठक्कर दिने सवारी साधनको खोजी भइरहेको प्रहरीले जनाएको छ। दाङको घोराई उपमहानगरपालिका 17 गुलरिया स्थित कृत्रिम तालमा डुबेका 18 वर्षीय लक्ष्मण ऋषि 4 दिनपछि मृत्यु भेटिएका छन्। घोराही 15 का उनी गत आइतबार पौडी खेल्ने क्रममा अपराह्न तालमा बेपत्ता भएका थिए। तालको चारैतिर पम्पसेट राखेर पानी फालिएपछि डाँगेको शव आज बिहान
भेटिएको प्रहरीले जनाएको छ। घोराही उपमहानगरपालिकाले चिस्यान बढाउन, सिँचाइ गर्न र पर्यटन प्रवर्धन गर्न विभिन्न 6 ठाउँमा कृत्रिम तालहरू निर्माण गरेको छ। कृत्रिम ताल खुला छाडिँदा डुबेर 1 वर्षमा 5 जनाको ज्यान गइसकेको छ। थप दुर्घटना हुन नदिन ताल वरिपरि तारबाड गर्ने योजना बनाएको उपमहानगरपालिका प्रमुख नरुलाल चौधरीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको हेबेई प्रान्तमा रासायनिक कारखानामा विस्फोट हुँदा 22 जनाको मृत्यु भएको छ। अन्य 22 जना घाइते भएका छन्। 50 भन्दा बढी सवारी साधन जलेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। आवश्यक पूर्वाधार र सुरक्षा बिना नै रसायन कारखाना सञ्चालनमा ल्याइएको भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। सन् 2015 मा तियानजिन शहरको एक रसायन कारखानामा भएको विस्फोटमा 165 जनाको मृत्यु भएको थियो। खतरनाक रासायनिक कारखानामा आवश्यक सुरक्षा व्यवस्था गर्न चीन सरकारले पटक पटक आग्रह गर्दा पनि दुर्घटना हुने गरेको छ। कार्बन डाइअक्साइडको उत्सर्जनमा वृद्धि भएको राष्ट्रसङ्घीय अध्ययनले देखाएको छ। गत 4 वर्ष कार्बन उत्सर्जन नियन्त्रणमा रहे पनि सन् 2017 को रिपोर्ट अनुसार कार्बन उत्सर्जन बढेको हो। कार्बन डाइअक्साइडको उत्सर्जनमा आर्थिक वृद्धि दर प्रमुख रहेको अध्ययनको निष्कर्ष छ। सन् 2014 देखि 2016 सम्म मध्यम गतिमा बढेको विश्वको आर्थिक वृद्धि 2017 मा उच्च देखिएको थियो। पेरिस जलवायु परिवर्तन सम्बन्धी सम्झौताको लक्ष्य विपरीत सन् 2020 मा कार्बन उत्सर्जन उच्च बिन्दुमा पुगेको अध्ययनले देखाएको छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा अहिले हिमालयन शेर्पा र मचिन्द्र क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको 7 दबाट स्थित एन्फा कम्प्लेक्समा जारी खेलको पहिलो हाफ सकिँदा हिमालयनले 1-0 को अग्रता लिएको छ। खेलको 21औं मिनेटमा हिमालयनका लागि आशिष गुरुङले गोल गरेका थिए। अहिले खेलको दोस्रो हाफ चलिरहेको छ। आजको खेलमा जित हात पार्दै हिमालयन शेर्पा तालिकाको कम्तीमा तेस्रो स्थानमा उक्लिने दाउमा छ। मचिन्द्र भने पहिलो जितको खोजीमा छ। सोही मैदानमा 2:30 बजे फ्रेन्च र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। तालिकाको पुछारमा रहेका यी दुई टोलीले अहिलेसम्म जितको खाता खोल्न सकेका छैनन्। आजका खेलसँगै लिगको 4औं चरणका खेल समाप्त हुनेछन्। म्यान्चेस्टर युनाइटेड च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पछिल्लो खेलमा गए राति योङ बोइजलाई 1-0 हराउँदै म्यान युनाइटेडले अन्तिम 16मा स्थान बनाएको हो। मराउने फेलानीले इन्जुरी समयमा गरेको गोल उसलाई प्री क्वार्टर फाइनलमा स्थान बनाउन निर्णायक बन्यो। एजकै अर्को खेलमा युभेन्टसले भ्यालेन्सियालाई 1-0 पराजित गर्यो। 12 अङ्कमा शीर्ष स्थानमा रहेको युभेन्टस र 10 अङ्कमा दोस्रो स्थानमा रहेको म्यान युनाइटेडले अघिल्लो चरणमा स्थान बनाए। एफको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटी भने लियोनसँग 2-2 गोलको बराबरीमा रोकिएको छ। 4 गोल दोस्रो हाफमा सम्भव भएको थियो। 10 अङ्क जोडेको म्यान सिटीले अघिल्लो चरणमा स्थान बनाए पनि बराबरीले लियोनलाई भने अर्को खेलसम्म कुर्नुपर्ने भएको छ। सोही सम्मको अर्को खेलमा होफेनहेमलाई 3-0 पराजित गर्दै सख्तर डोनेक्सले पनि अन्तिम 16मा प्रवेश गर्ने सम्भावना कायम राखेको छ। उसको 5 र लियोनको 7 अङ्क छ। समयको खेलमा वाइन म्युनिखले बेन्फिकालाई 5-0 र अजाक्सले के एथेन्सलाई 2-0 पराजित गरे। 13 अङ्क भएको म्युनिख र 11 अङ्क भएको अजाक्सले पनि अन्तिम 16मा स्थान बनाएका छन्। समूहजीको खेलमा रियल मड्रिडले रोमालाई 2-0 हराउँदा भिक्टोरिया प्लेजेन्टले सीएसके मस्कोलाई 2-1 स्तब्ध पार्यो। मड्रिड 12 र रोमा 9 अङ्कसहित अघिल्लो चरण प्रवेश गरेका छन्। पराजयले मस्कोको सम्भावना प्लेजेन्टसँग समाप्त भएको छ। दुबईको 4-4 अङ्क छ। आज राति समूह ए देखि डी सम्मका विभिन्न 8 खेल हुनेछन्। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। विधानको विषयलाई लिएर नेपाली कांग्रेसको जिल्ला सभापतिहरूको भेला नुवाकोटमा सुरु हुँदै नेकपा सचिवालय बैठक आज पनि बस्ने। राप्रपा प्रजातान्त्रिक र राष्ट्रवादी बीच एकीकरण हुने निश्चित। कमल थापा नेतृत्वको राप्रपासँग तत्काल एकीकरण सम्भव नरहेको निष्कर्ष। जीप दुर्घटना हुँदा दैलेखमा 4 जनाको मृत्यु, अन्य 4 जना घाइते। चीनको हेबे प्रान्त स्थित एक कारखानामा विस्फोट हुँदा 22 जनाको ज्यान गयो। र शहीद स्मारक ए डिभिजन लिगमा मचिन्द्र क्लब विरुद्ध हिमालयन शेर्पालाई अग्रता। आजै जावलाखेल र फ्रेन्ड्स भिड्ने। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे हामी डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी रमेश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।